ओके, आज हामी जब एप्लिकेसन कसरी लेख्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। जब एप्लिकेसन कसरी लेख्ने भन्ने बुझ्नको लागि चाहिँ मैले यहाँ एउटा जब एप्लिकेसन लेख्ने मोडल बनाइदिएको छु हजुरहरूको लागि। यो मोडल फलो गर्दै जानुभयो भने हजुरको 8 मार्क्समा सोधिने जब एप्लिकेसन चाहिँ हजुरले सजिलरी लेख्न सक्नुहुन्छ। ओके, सुरुमा हामीले के लेख्ने? हजुरको नाम लेख्ने अनि ठेगाना लेख्ने। हामीले एप्लिकेसन लेख्दाखेरि डेट यतापट्टि लेख्ने, यतापट्टि डेट लेखेपछि अरू सुरु गर्ने गर्थ्यौँ भने जब एप्लिकेसनको लागि चाहिँ हामीले सुरुमा हजुरको नाम लेख्ने, त्यसपछि एड्रेस लेख्ने अनि सिटी, स्टेट र जिप कोड लेख्ने। यो चाहिँ अप्सनल हो, लेख्दा पनि हुन्छ, नलेखिकन सिधै डेट लेखिदिँदा पनि हुन्छ। नेम लेखियो, एड्रेस लेखियो, डेट लेखियो। अब हायरिङ म्यानेजरको नाम, अब तपाईले कुन कम्पनीमा जब एप्लिकेसन पठाइरहनु भएको छ त्यो कम्पनीको हायरिङ म्यानेजरको नाम यहाँ लेख्ने। त्यसपछि कम्पनीको नाम यहाँ लेख्ने। कुन कम्पनीलाई जब एप्लिकेसन लेख्दै हुनुहुन्छ त त्यो कम्पनीको नाम यहाँ लेख्ने। अनि कम्पनी कुन ठाउँमा लोकेटेड छ त्यसको एड्रेस यहाँ लेख्ने। अनि डियर अनि हायरिङ म्यानेजरको नेम, जस्तै हायरिङ म्यानेजर राम हो भने डियर राम लेख्ने। अनि हामीले यसको प्याराग्राफहरूलाई चाहिँ 4 वटा डिफ्रेन्ट टाइपमा चाहिँ विभाजित गरिएको छ। अब फर्स्ट प्याराग्राफमा हामीले के लेख्नु पर्ने हुन्छ भन्दाखेरि अब्जेक्टिभ एन्ड ब्याकग्राउन्ड। तपाईको अब एप्लिकेसन जस्तै टिचरको पोजिसनको लागि हो भने अब्जेक्टिभ त तपाईको के भयो? टिचरको पोजिसनमा मलाई जागिर दिन पर्यो भन्ने तपाईको अब्जेक्टिभ हो, त्यही अब्जेक्टिभ लेख्ने। त्यसपछि ब्याकग्राउन्ड भन्नाले यदि तपाईले प्रिभियसली कतै काम गर्नुभएको थियो भने चाहिँ त्यो ब्याकग्राउन्ड लेख्ने। र एक्सपिरियन्स र एलिजिबिलिटी एन्ड युनिकनेस चाहिँ तपाईले एउटै प्याराग्राफमा लेख्दा पनि हुन्छ। यसलाई प्याराग्राफ 2 र 3 बनाउँदा पनि हुन्छ है त। प्याराग्राफ 2 मा एक्सपिरियन्स लेख्ने भयो, प्याराग्राफ 3 मा एलिजिबिलिटी एन्ड एप्रिसिएसन प्याराग्राफ 4 मा। अनि यो प्याराग्राफहरू लेखेर सकेपछि तपाईले सिन्सियरली आफ्नो नाम लेख्ने। अनि बायोडाटा पनि लेख्नु पर्ने हुन्छ, तर यो अप्सनल हुन्छ। यसलाई लेख्दा पनि भयो, नलेख्दा पनि भयो है त। ओके, स्केलेटन मोडल लिएर आएको छु मैले। सुरुमा हामीले के लेख्ने भनेका थियौँ? नाम लेख्ने भनेका थियौँ हामीले। सो नाम लेखेपछि एड्रेस, त्यसपछि डेट। यहाँ हामीले त्यही गरियो। मेरो नाम आयुष नेउपाने, नाम लेखेँ, एड्रेस लेखेँ, आजको डेट लेख्ने। यो फेरि एक्स लेखेर छोडिदिनु होला, यस्तो होइन, डेट लेख्ने यहाँ। अनि यहाँ के थियो? हायरिङ म्यानेजरको नाम, हायरिङ म्यानेजरको नाम लेखियो। अनि कम्पनीको नाम, कम्पनीको नाममा अब तपाईलाई क्वेसनमा के नाम दिएछ त्यही लेख्दा पनि भयो। यदि कम्पनीको नाम दिएको छैन भने चाहिँ तपाईले आफै बनाएर लेख्नु पर्ने हुन्छ यो। त्यसपछि कम्पनीको एड्रेस लेखेँ मैले। अनि के थियो? डियर हायरिङ म्यानेजरको नाम लेख्नु पर्ने थियो, मैले डियर केपी ओली लेखेँ। अब यो चाहिँ स्केलेटन हो। जस्तै तपाईले यहाँ ब्राकेटभित्र जब टाइटल, कम्पनी नेम, त्यसपछि योर फिल्ड, इन्डस्ट्री, की स्किल लेखेको ठाउँमा चाहिँ तपाईले क्वेसनले सोधे अनुसार चाहिँ यसमा भर्ने हो। जस्तै आई एम राइटिङ टु एप्लाई फर द जब अफ अ टिचर एट कुन जनता माध्यमिक विद्यालय अथवा कुनै स्कुलको नाम एज एडभर्टाइज्ड अन वेबसाइट। तपाईहरुको वेबसाइटमा एडभर्टाइज गरे अनुसार चाहिँ मैले चाहिँ त्यो जबमा चाहिँ एप्लाई गर्न चाहन्छु भनेर लेख्ने। अनि विथ अ ब्याकग्राउन्ड इन, अब कुनै स्कुलमा पल्लै पढाउनु भएको छ अथवा कतै केही काम गर्नु भएको छ, केसित रिलेटेड, यो जबसित, तपाईलाई क्वेसनमा सोधेको जबसित रिलेटेड कहीँ काम गर्नु भएको छ भने त्यो यहाँ मेन्सन गरिदिने। अनि तपाईले एक्सपिरियन्स गर्दाखेरि के स्किलहरु सिक्नुभयो त्यो पनि लेख्ने। अनि आई एम एक्साइटेड अबाउट द अपर्च्युनिटी टु कन्ट्रिब्युट टु योर टिम भनेर लेखिदिने। यो चाहिँ जस्ताको तस्तै लेख्ने तपाईले। अनि यो बक्समा लेखेको ठाउँमा चाहिँ आफ्नो क्वेसनले जे सोध्छ त्यही भर्दिने। म चाहिँ सबै टाइपको क्वेसनलाई प्रयोग हुने गरी चाहिँ स्केलेटन बनाइदिएको छ है त यो मैले। अब सेकेन्ड प्याराग्राफमा के लेख्ने भनेको थियो? एक्सपिरियन्स अथवा एलिजिबिलिटी एज युनिकनेस लेख्ने। दुईटैलाई एकैचोटि लेख्दा पनि हुन्छ, छुट्टै लेख्दा पनि हुन्छ भने मैले अहिले चाहिँ मैले एकैचोटि लेखेछु। इन माई प्रिभियस रोल के हो यहाँ लेख्ने। एट कुन कम्पनीमा पहिला काम गर्नुभएको थियो यहाँ लेख्ने। अनि चाहिँ
एक्सप्लेन गर्ने के काम गर्नुभयो, के एक्सपिरियन्स लिनुभयो प्रिभियस वर्कबाट, त्यो एक्सप्लेन गर्ने 5-6 लाइन एक्सप्लेन गरिदिने है। यसलाई साथीहरू मजाले एक्सप्लेन गर्ने सोचेर। अनि आई ह्याभ लर्न्ड, कुन स्किल महत्त्वपूर्ण छ तपाईको सोधिएको प्रश्नमा, प्रश्नको जागिर, जुन जागिरको लागि तपाईले एप्लिकेसन लेख्दै हुनुहुन्छ त्यो जागिरको लागि कुन स्किल चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ त्यो स्किल यहाँ मेन्सन गर्ने। which aligns well with the requirement of this role, भनेको चाहिँ मैले यस्तो यस्तो कुरा जानेको छु, त्यही भएर चाहिँ यो रोल चाहिँ मैले पाउन पर्छ भनेर यहाँ हामीले लेखियो लास्टको लाइनले। अनि हामीले 4th प्याराग्राफ अथवा लास्ट प्याराग्राफमा के गर्ने भनेको थियो, एप्रिसिएसन गर्ने भनेको थियो। अब आई एम इन्थुजियास्टिक अबाउट, अहिले जागिर जुन कम्पनीमा जागिर खानलाई एप्लिकेसन लेख्दै हुनुहुन्छ त्यो कम्पनीको नाम, बिकज अब यो कम्पनीको बारेमा एक्सप्लेन गरिदिने कि ब्रिफमा, यो कम्पनी यस्तो हो, यो कम्पनीको यस्तो चिज मलाई ठिक लाग्छ भनेर ब्रिफली एक्सप्लेन गरिदिने। अनि के भन्ने, थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन, आई हेभ एट्याच्ड माई रेज्युमे फर योर रिभ्यू, आई लुक फरवर्ड फर द अपर्च्युनिटी टु डिस्कस हाउ क्यान आई सपोर्ट योर टिम भनेर लास्टमा एप्रिसिएसन लेखियो। सिन्सियरली आयुष नेउपाने पनि लेखियो। अनि यहाँ चाहिँ यो के गराएको भन्दाखेरि चाहिँ यो रेज्युमेको मोडल गराइदिएको है साथीहरू। जब एप्लिकेसनमा रेज्युमे चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। रेज्युमे छ यहाँ मेन्सन गरेको छु, रेज्युमे एट्याच गरेको छु भनेर त लेख्नै पर्यो। अनि यो बनाइदिनु भयो भने चाहिँ झन् राम्रो हुन्छ, रेज्युमे यहाँ छ है भनेर बक्स बनाइदिनु भयो भने झन् राम्रो हुन्छ। अनि बायोडाटा चाहिँ तपाईले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। बायोडाटामा के लेख्ने, आफ्नो नाम लेख्ने, नेसनालिटी लेख्ने, एड्रेस लेख्ने, क्वालिफिकेसन लेख्ने, एज लेख्ने, डेट अफ बर्थ लेख्ने, फादर्स नेम लेख्ने, मदर्स नेम लेख्ने, ग्रान्डफादर्स नेम लेख्ने, ग्रान्ड मदर्स नेम लेख्ने, सरस्वती लेखिदिँदै जाँदा पनि हुन्छ, अथवा बायोडाटालाई हामीले अप्सनलको रूपमा लेख्दा पनि हुन्छ।